नमस्ते एरे इन्फोसिस को यूट्यूब चैनल में तपाईहरुलाई स्वागत छ। आज हामीले एरे इन्फोसिस में कई फरक टपिक में डिस्कस गर्न गइरहेका छौं। त्यसमध्ये में आज हामीले पढ्ने टपिक भनेको चाइना एंड इट्स इन्फ्लुएंस इन द साउथ एशिया। एशिया साउथ एशिया में चाइना र यसको इन्फ्लुएंस कस्तो छ, यसको स्ट्रेटेजीहरु कस्तो स्ट्रेटेजीहरु लिएर आएको छ चाइनाले। यो हाम्रो यहाँ देखिरहेका छौं हामीले, यो चाइना को मैप भयो। यसमा यो तिब्बत रिजन हेर्नुला, यहाँ तिब्बत छ, हाम्रो नेपाल भनेको चाहिँ यहाँ नेर पर्छ, यो रिजन में यहाँ सिचुएटेड छ, यो तिब्बत को यो एरिया में ट्याक्क हाम्रो मैप हेर्नुला, यहाँ माथि ट्याक्क मिलेछ नि, यो यहाँ नेर छ हाम्रो नेपाल चाहिँ। तिब्बत यो तिब्बत को एउटा सानो पहाड जति को मात्रै छ नेपाल, एकदम यो तिब्बत एकदम ठूलो छ, माथि हो पठार ठूलो छ, यो यता माथि छ जिन्जियाङ, यता गान्सु, क्विन्जियाई, सिचुआन, युनान प्रांत, यसरी धेरै यो सबै चाइना को पुरै म्याप यहाँ हामीले, यो इनर मंगोलिया, बेजिङ चाइना को क्यापिटल यतातिर छ, यहाँ बेजिङ, ताइवान ताइवान यहाँ छ। अब यो चाइना को त म्याप भइहाल्यो, अब चाइना को प्रभाव चाहिँ कस्तो छ त, कस्तो प्रभाव बनाउन खोजिरहेको छ चाइनाले साउथ एशियामा र यसको स्ट्रेटेजिक पोइन्ट्सहरु के छन्, चोकिङ पोइन्टहरु कहाँ कहाँ नेर छन् र विश्व व्यापारमा चाइनाले कसरी प्रभाव बनाउन खोजिरहेको छ, त्यसमा यसको यसलाई बाधा अडचनहरु कता कता छन्, जियो पोलिटिक्स सिचुएसन कस्तो छ चाइनाको, यसको बारेमा हामीले डिटेल छलफल गर्नेछौँ। सबैभन्दा सुरुमा जाउँ हामीहरूले यो चाइनाले लिएर आएको सिग्नेचर प्लान, सी जिनपिङको सिग्नेचर प्लान भनेर चिनिने वान बेल्ट वान रोड इनिसिएटिभ भन्थ्यो पहिले, अहिले ओबिआर वान बेल्ट रोड इनिसिएटिभ भनेर आएको छ। यसको चाहिँ प्रभाव के छन्, यसको बारेमा पनि हामीले छलफल गर्छौँ। ग्वादर पोर्ट र सिपेकको बारेमा छलफल गर्छौँ, अनि मलक्का स्टेट र धेरै धेरै कुराहरू छन् यसको स्ट्राटेजिक पोइन्टहरूको बारेमा, इरानसँग भएको चाबार पोर्टको बारेमा भएको, अस्ति भर्खर भएको सम्झौताहरूदेखि लिएर स्टेट अफ हर्मुज त्यहाँ चोकिङ पोइन्ट छ त्यो पनि एउटा, अनि डिजिबुटीमा चाइनाले खडा गरेको उसको मिलिट्री बेस क्याम्पहरू छन्, यी सबै कुराहरूको बारेमा हामीले छलफल गर्दैछौँ। सबैभन्दा सुरुमा जाउँ सिपेक भनेर एकदमै सुनिएको, यो एकदमै सुनिन्छ, यो सिपेक भनेको के हो भनेर सबैभन्दा सुरुमा जान्नुपर्ने हुन्छ। सिपेक भनेको चाहिँ चाइना पाकिस्तान इकोनोमिक कोरिडोर भनेर चिनिन्छ, सिपेक भनेको चाइना पाकिस्तान इकोनोमिक कोरिडोर। यो चाहिँ कहाँनिरबाट सुरु हुन्छ भन्दा चाइनाको कासगर जिन्जियाङ प्रान्तको, सिन्जियाङ प्रान्तको कासगर भन्ने ठाउँ, सिन्जियाङ प्रान्त अघि तपाईँले हेर्नुभयो, यो यहाँ चाहिँ यो सिन्जियाङ प्रान्तबाट सुरु हुन्छ, त्यहाँनिर एउटा कासगर भन्ने ठाउँ छ, कासगरबाट चाहिँ के सुरु हुन्छ त भन्दा सिपेकको यो रुट सुरु हुन्छ। सिपेक हेर्नुहोस् त, कासगर भन्ने ठाउँबाट यसरी काराकोरम हाइवे, यो काराकोरम हाइवे छ यहाँनिर, यसरी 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 हुँदै पिओके भनेको पाकिस्तान अकुपाइड कश्मीर यहाँ छ, यसरी हुँदै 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 आउँछ यहाँनिर इस्लामाबाद हुँदै, यसरी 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 आउँछ इन्दुज हाइवे हुँदै, यसरी यसरी हुँदै कहाँ आउँछ त, यो ग्वादर पोर्ट आउँछ। यो ग्वादर पोर्ट भनेको कहाँनिर छ त, यो ग्वादर पोर्ट भनेको यता यो इरान हो, यो अफगानिस्तान हो, यो इरान हो, यो ग्वादर पोर्टदेखि यता इरान नजिकै छ। किन चाहिँ यो चाइनाले सिपेक मार्फतबाट त यो ग्वादर पोर्टमा चाहिँ किन आइरहेको छ त, यहाँ ल्याउनुको मेन कारण के हो त भन्दाखेरि, यसको बारेमा छलफल गर्नलाई त हामीले सबैभन्दा सुरुमा वर्ल्ड म्याप लिएर आउनुपर्ने हुन्छ। वर्ल्ड म्याप हेर्नु होला, किन त्यो त्यहाँ चाइना किन त्यहाँ आउनु खोजिरहेको छ भन्दाखेरि, अब हेर्नु होला है त, एकदमै यो जियो पोलिटिकल रूपमा र जियोग्राफिकल रूपमा एकदम इम्पोर्टेन्ट छ। यो चाइना भयो, यहाँ अघि मैले देखाएको पाकिस्तानको यो सिपेक यसरी हुँदै यहाँनिर छ ग्वादर पोर्ट, यहाँनिर के छ त इरान छ, यो इरानको यो पोर्टमा किन आउनु खोजिरहेको छ चाइना भन्दाखेरि, यहाँनिर सबैभन्दा ठुलो भनेको स्टेट अफ हर्मुज भन्छ, यहाँ चोकिङ पोइन्ट एउटा सानो, यहाँनिर युएई देख्नुभयो तपाईँले, युनाइटेड अरब इमिरेट्स, यहाँनिर यो भनेको यो युनाइटेड अरब इमिरेट्स र कतार भनेको अमेरिकाको पकेटमा भएका देशहरू हुन्, यो चाहिँ अमेरिकाको पकेटमा छ, उसले त कतारबाट त पाइपलाइन बिछ्याएर, कतार र साउदीबाट त पाइपलाइन बिछ्याएर अमेरिकाले तेलै लगेको छ, तेलको सप्लाई नै लगेको छ त्यता यहाँबाट, यो कतार र युएईबाट, अनि यहाँनिर छ एउटा चोकिङ पोइन्ट भन्छ, यहाँनिर युएई छ, चोकिङ पोइन्ट भनेको चाहिँ यस्तो खालको पोइन्टहरू हुन्छ जो जो पछि युद्ध भयो भने यहाँ त इनर्जी त चाहिन्छ, अहिलेको वर्ल्डको सबैभन्दा ठुलो चिज मानौँ, सबैभन्दा
स्ट्राटेजिकली सबैभन्दा मेन कुरा भनेको चाहिँ इनर्जी हुन्छ. इनर्जी भनेको तेल, अहिलेको सबैभन्दा ठुलो भनेको तेल, स्टेट अफ हर्मुज भन्ने चाहिँ यो चोकिङ पोइन्ट छ. स्टेट अफ हर्मुज यो कतिको इम्पोर्टेन्ट छ, स्ट्याटिकली कति इम्पोर्टेन्ट छ भन्ने कुराहरू हामीले यता अर्को फिगरबाट हेर्न सक्छौँ. यस्तो छ, यो स्टेट अफ हर्मुज भन्नुभयो भने तपाईँले यो देख्न सक्नुहुन्छ. स्टेट अफ हर्मुज यो हेर्नुहोस् त, यहाँनिर छ युएई, यतैतिर छ कतार, युएई छ यहाँनिर, यो यता भयो साउदी, यो भयो इरान, यो चाइनाले ल्याउन लागेको ग्वादर पोर्ट भनेको यतातिर छ, यो चोकिङ पोइन्ट भन्दा यतातिर छ. यो चोकिङ पोइन्ट चाहिँ एकदमै साँगुरो छ. यो चाहिँ यसलाई के भन्छ, पर्सियाको खाडी भनिन्छ, स्ट्रेट अफ हर्मुज. पर्सिया भनेर तपाईँले सुन्नुभएको छ, फारस भनेर सुन्नु, फारसको खाडी भनेको त्यो भनेको इरान हो. इम्पोर्टेन्स किन यो इम्पोर्टेन्ट छ भन्दा चोकिङ पोइन्ट हो. भोलि पर्सि यदि युद्ध भइहाल्यो भने, वर्ल्ड वार भइहाल्यो भने, यो पोइन्टबाट यहाँनिर त अमेरिकाको हातमा भएको राष्ट्रहरू छन्, अमेरिकाले यो चोकिङ पोइन्टमा अवरोध गर्यो यदि यहाँ भने पनि, यदि त्यहाँनिर अवरोध यदि अमेरिकाले गर्छ भने पनि, अब के गर्न खोजिरहेको छ चाइनाले भन्ने कुराहरू चाहिँ बुझ्नको लागि हामी यहाँ जाउँ. अर्को फिगरबाट हेर्न सक्छौँ हामीले, तर यो फिगरमा रहेनछ. हामीले त्यो बुझ्नको लागि यो के फिगर छ त हेरौँ. चोकिङ पोइन्ट यसैबाट बुझ्न सकिन्छ. ल फिगरमा जाउँ है. ल हेर्नुहोस् है त, यो चाइना छ. यदि उसले तेल लिएर आउनु पर्यो भने, स्ट्रेट अफ हर्मुज भनेको यो स्ट्रेट अफ हर्मुज हो, यो चोकिङ पोइन्ट हो. यहाँ इरान छ, यहाँ छ पाकिस्तान. अब चाइनाले लिएर आउने सिप्याक भनेको यसरी हुँदा यहाँ आउँछ. अब यदि यो चोकिङ पोइन्टमा डिस्टर्बेन्स भयो भने पनि यहाँबाट उसले तेल यहाँ सप्लाई गर्न सक्छ क्या पुरै चाइनामा. अहिले चाइनाले यो सिपेक नहुँदाखेरि यो ग्वादर पोर्ट भन्छ यसलाई, यो ग्वादर पोर्ट छ यहाँनिर छ यो ग्वादर पोर्ट, यो इस्टाब्लिस नहुँदाखेरि अहिले चाइनाले सबैभन्दा तेल कहाँबाट ल्याउनु. तेल भनेको त खाडी राष्ट्रमा हुन्छ, यहाँ इरान, इराक, यसरी यहाँ साउदी, युएई छन् नि, यहाँ ओमन, यमन हो. तेल ल्याउँदाखेरि यहाँबाट यसरी घुमेर ल्याउनुपर्छ, यसरी हुँदाखेरि यहाँ आउँछ. यो यो चोकिङ पोइन्ट छ नि, यहाँ सिङ्गापुर, यहाँ छ सिङ्गापुर, मलेसिया छ नि, हो यसलाई चाहिँ भन्छ स्टेट अफ मलक्का, मलक्का स्टेट भन्छ. यसरी घुमाएर यसरी लिएर आउनु पऱ्यो, यहाँनिर ल्याउनु पऱ्यो. अब यो चाइनाले किन साउथ चाइना सीलाई एकदम इम्पोर्टेन्स दिइरहेको छ भनेपछि, भोलि पर्सि यदि यहाँ विश्वयुद्ध हुन लाग्यो भने, यो साउथ चाइना सीमा उसलाई यहाँ तेल सप्लाई गर्नको लागि, तेल भनेको इनर्जी हो, इनर्जी सप्लाई गर्नको लागि यहाँबाट आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि, यहाँ डिस्टर्बेन्स हुन्छ भनेर साउथ चाइना सीमा उसले धेरै सैनिक जमावडाहरू एकदमै बनाइरहेको छ त्यहाँनिर. यो भियतनाम छ, यो ताइवान हो, यो यहाँनिर अमेरिकाले यहाँनिर उ गरिरहेको छ. यो साउथ कोरिया हो, यहाँनिर चाइनाले आफ्नो मिलिट्री ल्यायो कि अमेरिकाले आफ्नो यहाँ मिलिट्री ल्याएर यहाँ राखेको छ. साउथ कोरियन आर्मीहरूसँग उसले यहाँ मिलिट्री राखेको छ, यहाँ जापानमा पनि छ. यो ताइवानलाई पनि उसले सफ्ट उसले हेरिराखेको छ. चाइनालाई कन्ट्रोल गर्नको लागि यो ताइवानलाई पनि उसले के गरेको छ त, धेरै सब्सिडीहरूदेखि लिएर हरेक कुराहरू दिइरहेको छ. नर्थ कोरिया छ यहाँ जोडिएको छ. अब यो चोकिङ पोइन्ट किन इम्पोर्टेन्ट छ भन्दाखेरि, 167 किलोमिटर लामो छ यो, 167 किलोमिटर लामो छ यो यो वाइड कति छ भन्दा 90 किलोमिटर जति छ यो वाइड. यसको वाइड त्यहाँ 90 किलोमिटर जति छ, यति छोटो छ यो. किन इम्पोर्टेन्ट भन्दाखेरि, यहाँबाट वर्ल्डको 25% तेल चाहिँ यहाँबाट आउँछ. तेल, ग्यासहरूदेखि लिएर वर्ल्डमा, विश्वमा सप्लाई हुने, विश्वको सबै देशहरूमा सप्लाई हुने तेलदेखि लिएर ग्यासहरू हरेक कुराहरू कहाँबाट आउँछ त, यो चोकिङ पोइन्टबाट आउँछ क्या, यो यहाँबाट आउँछ, यो साँगुरो गल्लीबाट आउँछ यो. त्यही भएर यो गल्लीलाई बाइपास गरेर चाइनाले यहाँनिर ग्वादर पोर्ट यहाँ बनाउन लागिरहेछ. यो पाकिस्तानको यहाँनिर सिपेक अन्तर्गत पर्छ, त्यो त्यहाँ बनाउन लागिरहेछ. त्यही कारणले त्यो एकदमै मोस्ट इम्पोर्टेन्ट छ त्यो. अब अर्को भनेको यहाँ कास्करबाट लिएर आएको भइहाल्यो, यो चाहिँ पाकिस्तानको ग्वादर पोर्टबाट बनेको छ भन्ने कुरा पनि भइहाल्यो. यो 870 किलोमिटर, 870 किलोमिटर लामो छ यो सिपेक, 870 किलोमिटर लामो छ. टोटल कस्ट कति छ भन्दाखेरि, 62 बिलियन अमेरिकन डलर. यहाँबाट उसले चाहिँ यसरी बनाएको चाहिँ यो 62 बिलियन अमेरिकी डलर. यो कुन भनेको भनेपछि, यो हाइवे 62 बिलियन अमेरिकी डलरमा बनिरहेको छ. यो ग्वादर पोर्ट यहाँ बनिरहेको छ यो. यसले चाहिँ के गर्छ भन्दाखेरि, चाइना र पाकिस्तानको रेलवेहरूलाई पनि कनेक्ट गर्छ यसले.
कसले फन्डिङ गरिरहेको छ यो भन्दाखेरि चाइना डेभलपमेन्ट ब्याङ्कले फन्डिङ गरिरहेको छ, एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कले, अनि यो सिल्क रुट फन्डले पनि गरिरहेको छ, एक्जिम ब्याङ्क अफ चाइनाले पनि गरिरहेको छ, इन्डस्ट्रियल एन्ड कमर्सियल ब्याङ्क अफ चाइनाले पनि गरिरहेको छ। यो चाहिँ 20% डेप्ट भनेपछि 20% लोन र 80%को सहकारीमा भएको छ। 40,000 मान्छेहरूले, 40,000 पाकिस्तानी र 80,000 चाइनिजहरूले रोजगार पाएका छन्। सी जिनपिङले कहिले गरेको भन्दाखेरि अप्रिल 2015 एनाउन्समेन्ट गरेको यो। अब किन इम्पोर्टेन्ट छ यो भन्दा, स्टेट अफ मलाक्कालाई बाइपास गर्न सकिन्छ यदि युद्ध भइहाल्यो भने, यहाँबाट तेल ल्याउन सकिन्छ, यहाँबाट चाइनामा तेल ल्याउन सकिन्छ। अनि यहाँनिर स्टेट अफ मलाक्का, स्टेट अफ मलाक्का भनेको चाहिँ अब यहाँ जाउँ, यो स्टेट अफ मलाक्का भन्छ यहाँनिर, यो चाहिँ मलेसियन पेनेन्सुलाभित्र पर्छ यो, अनि इन्डोनेसियन आइल्यान्ड पनि यहाँभित्र पनि पर्छ, त्यसको छेउछाउमा पनि पर्छ, त्यसको दरार हो क्या इन्डोनेसियन आइल्यान्ड र मलेसिया बिचको खोज हो यो। 890 किलोमिटर लामो छ यो, 890 किलोमिटर लामो छ यति डिस्टेन्स। गल्फ अफ ओमान र साउथ, अनि चाबहार पोर्ट, यो अस्ति भर्खरै चाइना र इरानबिच एउटा सहमति भएको छ, त्यसमा चाहिँ के भन्दाखेरि चाबहार पोर्टलाई चाहिँ यो इरानमा भएको चाबहार पोर्ट भन्ने छ, त्यो पोर्टमा चाहिँ चाइनाले के गर्छ भन्दाखेरि इन्भेस्ट गरेको छ। यो किन इन्भेस्ट गरेको छ भन्दाखेरि, यो चाइनाले पाकिस्तान सिपेक यहाँ आयो, अब यहाँबाट सेन्ट्रल एसिया यो भयो, साउथ एसिया, साउथ वेस्ट एसिया, हामीले हेर्दाखेरि यहाँ वेस्ट एसिया, उता अमेरिकनहरूले हेर्दाखेरि इस्ट एसिया, साउथ इस्ट एसिया यो भयो। अब यहाँबाट चाहिँ यसरी उसले के गर्छ भन्दाखेरि, यहाँ इरान हुँदै तुर्कमेनिस्तान, उज्बेकिस्तान, काजाकिस्तान छ नि, हो यो एरियामा चाहिँ के गर्छ उसले, सेन्ट्रल एसियामा चाहिँ उसको पहुँच बढाउनको लागि यो इरानको मार्ग एकदमै इम्पोर्टेन्ट छ। पहिले इन्डियासँग भएको थियो तर इन्डियाले चाहिँ यसलाई फन्डिङ गर्न सकेन, अब इन्डियन ठेकेदारहरू त्यस्तै हुने, त्यस्तै त हुन्, अब यिनीहरूले चाहिँ फन्डिङ उनीहरूले गरेको ऊ अनुसार वादा पुरा गर्न सकेन, उनीहरूले आफ्नो आफूले गरेको कन्ट्राक्ट अनुसार पुरा गर्न नसकेर यसले चाहिँ इन्डियासँग खारेज गरेर चाइनासँग लिएर आइरहेको छ इरानले। अब चाइनाले यहाँ मार्फतबाट चाहिँ सेन्ट्रल एसियामा हेर्न सक्छ, यदि इन्डियाले लिएको भए यो इरान मार्फत यता तुर्कमेनिस्तान, काजाकिस्तान, उज्बेकिस्तान हुँदै यो एरिया चाइनाको सिन्जियाङ प्रान्तलाई चाहिँ के गर्थ्यो त, कभर गर्न सक्थ्यो। तर अब अहिले इन्डियाको हातबाट त्यो गयो है। चाबहार पोर्ट, त्यो इरानमा भएको चाबहार पोर्ट, स्टेट अफ हर्मुज, स्टेट अफ हर्मुजको बारेमा त कुरा गरेँ, यो आयो स्टेट अफ हर्मुज हो, यो चोकिङ पोइन्ट हो, पछि युद्ध भइहाल्यो भने यहाँनिर यो छेक्न सकिन्छ, यहाँ पनि छेक्न सक्छ। अब यो मलेसिया र यो इन्डोनेसियालाई हातमा लिने हो भने, यो इन्डोनेसियन, यो इन्डोनेसियाकै टापुहरू हुन्, यसलाई हातमा लिने र सिङ्गापुर त अहिले उसैको हातमा छ प्रायः, यसरी हातमा लिने हो भने यो चोकिङ पोइन्ट मार्फत तेलको सप्लाई बन्द गरेर चाइनालाई एकदमै घेर्न सक्ने योजनाहरू चाहिँ के गरिरहेको छ त अमेरिकाले बनाइराखेको छ। चाइनाले पनि यो कुराहरू बुझेर उसले के गरिरहेको छ भन्दाखेरि, अब चाइनाले चाहिँ के गरिरहेको छ भन्दाखेरि, वर्ल्ड पोलिटिक्समा यो एरिया त उसले घेर्यो यहाँनिर, अब यो एरिया हेर्नु होला, यहाँबाट यसरी इन्डियाबाट यो डिजिबुटी भन्ने छ यहाँ, यो डिजिबुटीमा चाहिँ के गरेको छ भन्दाखेरि, चाइनाले यहाँ सैनिक बेस क्याम्प खडा गरेको छ यो एरियामा, डिजिबुटी छ नि है, यो एरियामा चाहिँ उसले के गरेको छ त, चाइनिज आर्मीको यहाँ जमावडा खडा गरेको छ क्या यहाँ डिजिबुटी भन्ने ठाउँमा। अफ्रिकामा पुरै चाइनाले कब्जा गरिसकेको छ, लगानी गरेको छ उसले धेरै, कब्जाको मार्फत पुरै यो जियोग्राफी कब्जा होइन, उसले चाहिँ लगानी धेरै गरेको छ, सहयोगहरू गरेको छ, सबै इन्फ्रास्ट्रक्चरहरू बनाउनको लागि यहाँनिर अफ्रिकामा उसले धेरै गरेको छ, धेरै मेहनत गरेको छ उसले चाइनाले। अब त्यो गर्नुको मतलब के हो, किन गरेको भन्दाखेरि, यो भयो एसिया, यो भयो अफ्रिका, एसिया र अफ्रिकाको बिचमा यो डिजिबुटी भन्ने यहाँनिर चाहिँ, यो डिजिबुटीबाट रेड सी हुँदै यो मेडिटेरियन सीमा यो इजिप्टको यो स्विच क्यानल भन्छ, यो स्विच क्यानल सट्ट यहाँबाट छिरेर गएको छ। किन यो यहाँ यसरी गएको छ भन्दाखेरि, यहाँ होला, यो एसिया भयो, यो इजिप्ट भयो, अघि यतापट्टि यहाँ अफ्रिका छ, यो स्विच क्यानल यहाँबाट यसरी मिलेर यहाँसम्म समुद्रै छ, तर यहाँ चाहिँ अलिकति जमिन छ कि, इजिप्टको जमिन छ, यो मेडिटेरियन सी र रेड सीलाई जोड्छ क्या यसले, यसरी यहाँ ट्याक्क यहाँ अमेरिकाको सामानहरू एसियामा, युरोपियन कन्ट्रीहरूको एसियामा, एसियाको युरोपियन कन्ट्रीहरू जान व्यापारिक मार्ग हो क्या स्विच क्यानल, यो पनि एउटा चोकिङ पोइन्ट हो। यो चोकिङ पोइन्टलाई कभर गर्नको लागि उसले के गरेको छ त,
यो यहाँ यो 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 चोकिङ पोइन्टलाई यहाँनिर रेकर्ड गर्नको लागि उसले यहाँनिर डिजिबोटी भन्ने ठाउँमा चाइनाले आफ्नो मिलिट्री बेस यहाँ खडा गरेको छ यहाँ। अब हेर्नु यहाँबाट अमेरिकाबाट यसरी सामान हुँदै यसरी आउनु पर्यो भने यसरी अफ्रिका घुमेर यसरी आउँदाखेरि एसियामा धेरै महँगो पर्छ, लामो पनि पर्छ डिस्टेन्स। तर अब यहाँनिर एसियाबाट अमेरिका, अमेरिकाबाट एसिया जानको लागि सर्ट यहाँ आयो, यहाँ यमन आयो, यमनको खाडी यहाँ यहाँ हुँदै इथोपिया, यहाँ इथोपिया हुँदै सुडान, सुडान हुँदै इजिप्ट, स्वाट कटेर यता आइसकेको पछाडि धेरै डिस्टेन्स कम हुन्छ। यो चाहिँ के हो भन्दाखेरि यो क्यानल भनेको चाहिँ आर्टिफिसियल हो, यो चाहिँ मेन मेड हो, मान्छेहरूले बनाएको क्यानल हो यो चाहिँ। यो आर्टिफिसियल क्यानल हो, मेडिटेरेनियन सीलाई चाहिँ रेड सीसँग जोड्छ, सुज क्यानलले कनेक्ट्स मेडिटेरेनियन सी टु रेड सी। कहिले बनेको भन्दाखेरि 17 नोभेम्बर 1869। लकिङ सिस्टम छैन यसमा, भन्नुको मतलब यहाँको पानी यता, यताको पानी यतासँग नहर भयो भने लकिङ सिस्टम छैन, यो पानी ओभर हुन्छ, समुद्र जस्तै छ यो। अनि पहिले पहिले यसलाई 1956 चाहिँ युके र फ्रान्सले यसलाई ओन गर्थे, अहिले चाहिँ इजिप्टले आफ्नो हातमा लिएको छ यो यो सुज क्यानल। यो एकदम इम्पोर्टेन्ट चोकिङ पोइन्ट हो। यसरी यस्ता यस्ता स्ट्राटेजिक पोइन्टहरूमा चाहिँ चाइनाहरूले एकदम चाइनाले आफ्नो एकदमै रणनीतिक कुराहरूलाई एकदम ध्यान दिएर यो सिपेक भयो, अनि यो यहाँ तेलको सप्लाई पछि युद्धको अवस्थामा बन्द हुन लाग्यो भने यहाँ पनि चोकिङ पोइन्ट छ। यदि उसले अमेरिकाले यहाँनिर युएलाई हातमा लिएर केही तलमाथि गर्न लाग्यो भने यहाँनिर छ यो एरियाबाट पनि अमेरिकन सामानहरू सप्लाई हुन दिँदैन उसले अब यहाँ चाइनाले, किनभने यहाँ छ उसको सैनिक जमावडा, यहाँनिर राखेको छ उसले। अब चाइनाले त्यहाँ श्रीलङ्कासँग पनि यहाँनिर पनि बनाएको छ वान बेल्ट वान रोड इनिसिएटिभ अन्तर्गत, यहाँनिर पनि उसको राम्रो सम्बन्ध छ, म्यानमारसँग राम्रो सम्बन्ध छ, अब यहाँनिर बङ्गलादेशसँग, नेपालसँग, पाकिस्तानसँग राम्रो सम्बन्ध छ, इरानसँग राम्रो सम्बन्ध छ, रसियासँग उसको राम्रो सम्बन्ध छ। यसरी उसले अब यहाँनिर आफ्नो मित्र शक्तिहरूलाई बढाउँदै गइरहेको छ चाइनाले, स्ट्राटेजिकली रूपमा जियो पोलिटिक्स उसको चाहिँ जियोग्राफी र पोलिटिक्सलाई उसले एकदमै ख्याल गरेर वर्ल्ड पोलिटिक्समा एप्लाई गरिरहेको छ। अब यसको लागि चाइनाले वर्ल्ड पावरमा आउनको लागि अर्को एउटा नयाँ कन्सेप्ट लिएर आएको छ, सी जिङपिङको सिग्नेचर प्लान भन्न सकिन्छ त्यसलाई चाहिँ, त्यसलाई चाहिँ सी जिङपिङको सिग्नेचर प्लान भन्न सकिन्छ। त्यो चाहिँ के हो भन्दाखेरि वान बेल्ट वान रोड इनिसिएटिभ ओबिआर, सिल्क रोड इकोनोमिक बेल्ट भनेपछि जस्तै जिन्जियाङ प्रान्त सियानबाट यहाँ यसरी हुँदै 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 इस्तानबुल हुँदै मस्को जाँदै बेल्जियम, इटाली, ग्रिस हुँदै डिजिबुटी, यहाँ उसको त सैनिक जमाडै छ, डिजिबुटी, केनिया हुँदै यसरी यहाँ आउँछ, यो कलकत्ता आउँछ यहाँ कलकत्ता, अनि यसले त्यहाँ बङ्गलादेशलाई पनि भेट्छ। यहाँ आउँछ श्रीलङ्का, श्रीलङ्काबाट क्वालालम्पुर, क्वालालम्पुरबाट यहाँ जाकर्ता, इन्डोनेसियाको जाकर्ता, यसरी हुँदै हानोई, हानोईबाट गान्सु, त्यो गोन्जाओ, गोन्जाओ, गोन्जाओबाट यहाँ हङकङ, हङकङको नजिकै हुँदै यसरी पुरै उसले एउटा सिल्क रोड, यसरी यहाँ सिल्क रोड पहिलेको उसले एन्सियन्ट सिल्क रोडलाई एक्टिभेट गर्न रहेछ। यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि इन्फ्रास्ट्रक्चरहरू डेभलप हुन्छ, इन्फ्रास्ट्रक्चर डेभलप भएपछि उसले आफ्नो व्यापारलाई विश्वभरि फैलाउनलाई मद्दत गर्छ यो सिल्क रोडले। यो चाहिँ सिग्नेचर प्लान भनेर चिनिन्छ, सी जिङपिङको सिग्नेचर प्लान भनेर चिनिन्छ। वर्ल्ड पोलिटिक्समा उसले आफ्नो जियो पोलिटिक्सलाई, आफ्नो जियोग्राफीलाई कसरी युटिलाइज गरेको छ चाइनाले भन्ने हामीले आज यो टपिकमा हेऱ्यौँ। अरू अरू टपिकहरू यहाँनिर जस्तै यो यो मालदिप्समा पनि उसको चाइनिजहरूले चाहिँ धेरै फन्डिङ गरिरहेको छ यहाँनिर, यहाँनिर पनि यो श्रीलङ्कामा पनि उसले त पोर्ट खरिद गरेछ, पोर्ट लिजमा लिएको छ 900 वर्षको लागि। भोलि पर्सि युद्ध भइहालेको अवस्थामा उसले इन्डियालाई यहाँबाट घेर्न सक्छ, यहाँ डिजिबोटी भने यहाँ तल अफ्रिका यहाँबाट घेर्न सक्छ, अब उसको त यहाँ यो बङ्गलादेशसँग पनि राम्रो छ, उसले यहाँबाट घेर्न सक्छ, हरेकतिरबाट घेर्न सक्छ। पोलिटिकल्ली जियो पोलिटिक्स रूपमा चाहिँ ऊ एकदमै प्रखर रूपमा अगाडि बढेर आइरहेको छ। अरू अरू यस्तै यस्तै जियो पोलिटिक्ससँग रिलेटेड अरू धेरै भिडियोहरू हेर्नको लागि तपाईँहरूले एरे इन्फोसिस युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। आजको लागि यो कोर्स यति नै, हस्त, धन्यवाद।